नमस्कार, म रोजिना राव। सुरु गरौँ आज दिनभरका मुख्य समाचार। क्रिकेटर सन्दीप लामी छानेलाई बलात्कार मुद्दामा सफाई। जिल्ला अदालत काठमाडौँको फैसला उच्चले पल्टायो। निर्दोष ठहर भएसँगै निलम्बन फुकुवा गर्ने क्यानको निर्णय। विश्वकप खेल्ने बाटो खुल्यो। पेट्रोल डिजेल तथा मट्टी तेलको मूल्य घट्यो। पेट्रोलमा प्रति लिटर 7 रुपियाँ घटेर 171 रुपियाँ मूल्य कायम। डिजेल र मट्टी तेलमा 5 रुपियाँ घटाइयो। जनता समाजवादी पार्टी नेपाल विभाजनका विषयमा भएका निर्णयहरू यथास्थितिमा राख्न सर्वोच्चद्वारा अल्पकालीन अन्तरिम आदेश जारी। जेठ 8 गते दुवै पक्षलाई छलफलमा बोलाइने। बागमती प्रदेश सरकारमा सत्ता साझेदार दलहरूबीच भागभण्डा मिलाउन मन्त्रालय फुटाइयो। सामाजिक विकास मन्त्रालयलाई विभाजन गरी युवा तथा खेलकुद मन्त्रालय बनाउने निर्णय। उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेलाई संसदमा बोल्न दिनुपर्ने सत्तारूढ प्रमुख। तीन दलका शीर्ष नेताको अडान। एक पटक जवाफ दिन पाउने अधिकारलाई अभ्यास गर्न दिन कङ्ग्रेस चुक्नु नहुनेमा जोड। कङ्ग्रेसले गिरिबन्धु टी स्टेटको जमिन कमिसनमा बेच्न दिएको एमाले अध्यक्ष ओलीको आरोप। कङ्ग्रेसले गरेका बदमासीबारे एमाले चुप लागेर नबस्ने चेतावनी। सशस्त्र प्रहरी बलको केन्द्रीय स्टोरमा आग लागि भएको घटनामा सुरक्षा कमजोरी देखिएको निष्कर्ष। दुई सशस्त्र प्रहरी उपरीक्षक सहित 7 जनालाई विभागीय कार्यवाही गर्न सिफारिस। भारतको कश्मीरमा बन्धक बनाइएका 36 नेपालीको उद्धार। बन्धक बनाउने कार्यमा संलग्न 2 जना पक्राउ। कुटपिट, डर, धम्की देखाएर काम लगाइएको पीडितको गुनासो। नेपालको कुल गृहस्थ उत्पादन 100 खर्ब माथि पुर्याउने योजना आयोगको लक्ष्य। आर्थिक वृद्धि दर 7.3% पुग्ने दावी। गरिबीको जनसङ्ख्या 12% झारिने। सबै क्रुज जहाज मार्फत बन्दरगाहहरू हुँदै भित्रिने विदेशी पर्यटकलाई चीनले भिजामुक्त प्रवेशको अनुमति दिने। 13 वटा चिनिया सहरका बन्दरगाह मार्फत बिना भिजा प्रवेश गर्न पाउने नीति लागू। 54 देशका नागरिकका लागि प्रवेश खुला। नेपालका अलराउन्डर दिपेन्द्र सिंह अहिले आइसिसीको T20 अलराउन्डर वरियताको शीर्ष 10मा। एक स्थान सुधार। कप्तान रोहित पौडेलको भने वरियता खुम्चियो। हौस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।